जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पत्रकारहरूको भौतिक सुरक्षाका लागि विकास कोष स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। नीतिगत र कानुनी रूपमा देखेका समस्या सुल्झाउन सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त। सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग। तजविजी अधिकार खोज्ने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता। 12/2 को उपचुनावमा जसपा अध्यक्ष यादव विरुद्ध आफ्ना उम्मेद्वार खडा गर्ने जनमत पार्टीका अध्यक्ष रावतको भनाई। बाहिरी फिरङ्गी उम्मेद्वारको कुनै गुन्जायस नरहेको उल्लेख। युक्रेनमा पुनर्निर्माणका लागि $411 अर्ब खर्च लाग्ने विश्व ब्याङ्कको अनुमान। अहिलेसम्म 461 बालबालिका सहित 9,655 को मृत्यु भएको उल्लेख। र एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपालको सुधार। ओमानलाई पछि पार्दै नेपाल 15औं स्थानमा उक्लियो। अब समाचार विस्तारमा। आज विश्व मौसम विज्ञान दिवस। हरेक वर्षको मार्च 23 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघले यो वर्षको मौसम विज्ञान दिवसको नारा भावी पुस्ताका लागि पानी, मौसम र जलवायु बचाऊ भन्ने रहेको छ। राष्ट्र संघले अहिले नै हाम्रा क्रियाकलापहरूमा विशेष ध्यान दिएको खण्डमा भविष्यमा पानी, मौसम र जलवायुलाई स्वच्छ ढङ्गले पुर्याउन सकिने बताएको छ। एक रिपोर्ट। बढ्दो शहरीकरण र तीव्र जनसङ्ख्या वृद्धिका कारण वातावरण र मौसममा परेको प्रभाव र त्यसको रोकथामका लागि गर्न सकिने उपायका बारेमा जनचेतना जगाउन यो दिवस मनाउन थालिएको हो। विश्व मौसम सङ्गठन सम्बन्धी महासन्धि कार्यान्वयनमा आएपछि सन् 1950 देखि प्रत्येक वर्षको मार्च 23 अर्थात् आजको दिन नै विश्वभर मौसम दिवस मनाउन थालिएको हो। बढ्दो वातावरण प्रदूषण र जलवायु परिवर्तनका कारण विश्वभर नै मौसममा प्रतिकूल असर परेको छ। वातावरणलाई संरक्षण गर्दै स्वच्छ वातावरण निर्माणका लागि सचेतनामूलक कार्यक्रम गर्ने लक्ष्य संयुक्त राष्ट्र सङ्घले लिएको छ। वातावरणसँग सम्बन्धित लगायतका सङ्घ संस्थाहरूले यो दिवस मनाउने गर्दछन्। मौसमविदहरूका अनुसार पानीको एक अर्कामा अति नै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। मौसमबाट वर्षा हुन्छ र त्यहीँबाट जल प्रवाह हुन्छ। यिनीहरूको सम्बन्ध एक अर्कामा जोडिएको हुन्छ। मौसम दिवसको नाराले अहिलेको हाम्रो क्रियाकलापले नै मौसम, जलवायु र पानीमा प्रभाव पार्ने निर्दिष्ट गरेको छ। त्यो प्रदूषित भए विभिन्न नकारात्मक प्रभाव पर्दछन्। बादलबाटै पानी वर्षा हुन्छ। अतिवृष्टि, अल्पवृष्टि तथा अनावृष्टिको निर्धारण बादलबाटै हुन्छ। युनेस्को पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 0.05 तापक्रम वृद्धि भइरहेको छ। जलवायु परिवर्तनको कारण हाल 30 वटा हिमताल फुट्ने खतरामा रहेका छन्। एक तथ्याङ्क अनुसार प्रत्येक वर्ष वायु परिवर्तनका कारण विश्वभर 12 लाख मानिसको मृत्यु हुने गरेको छ। हाल विश्वमा हुने हरित गृह ग्यासको कुल उत्सर्जनमा नेपालको हिस्सेदारी 0.025% रहेको छ। कार्बन डाइअक्साइडको अत्यधिक उत्पादनका कारण नै जलवायु परिवर्तनको समस्या देखा परेको हो। पछिल्लो 200 वर्षमा मिथेन, नाइट्रस अक्साइड, कार्बन डाइअक्साइड, हरित गृह ग्यास र ओजोन तह विनाश गर्ने क्लोरोफ्लोरोकार्बन जस्ता अन्य विषाक्त ग्यासको उत्सर्जन दिन प्रतिदिन वायुमण्डलमा बढ्दै गइरहेको छ र परावर्तित विकिरणहरू वायुमण्डलमै रोकिनाले पृथ्वीको तापक्रममा वृद्धि हुँदै गएको छ। हरित गृह ग्यासका प्रमुख स्रोतहरूमा वनजङ्गलको विनाश, कोइला, खनिजन्य इन्धनको अधिक प्रयोग, औषधिकरण आदि जस्ता क्रियाकलापहरू पर्दछन्। पछिल्लो समय पानी पर्ने समयमा कम पानी पर्ने र पानी नपर्ने समयमा पनि पानी पर्ने लगायतका समस्याहरू देखा परिरहेका छन्। वनजङ्गल विनाश, बढ्दो शहरीकरण र औद्योगिकरण लगायतका कारण जलवायुमा समस्या आएको विज्ञहरूले बताउँदै आएका छन्। बढ्दो जलवायु प्रदूषण र त्यसले पुर्याएको हानिबारे सबै सचेत हुनुपर्ने बेला आएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा सामुदायिक रेडियो प्रसारक सङ्घको राष्ट्रिय सम्मेलन तथा 17औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना तथा हुलदङ्गा वा आतंकको बीमा, साना लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वका लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिने बताउनु भएको हो। उहाँले मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने सरकारको प्रतिबद्धता रहेको जानकारी दिनुभयो। वाक तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रविधि मैत्री सरकार र नेतृत्वको सकारात्मक भूमिका एवं पहलबाट मात्रै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको काम सहित विकास र समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा रहेको धारणा राख्नुभयो। प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा वाक र प्रेस स्वतन्त्रतासँग सम्बन्धित केही विषयहरू थोरै विवादमा आउन थालेपछि मैले त्यहाँ आफैले इन्टरभेन्सन गरेर त्यसलाई रोकेको छु र प्रेस स्वतन्त्रताका पक्षमा मैले सुरुकै दिनमा पहल बढाएको छु। म यसलाई पनि यति बेला राख्न चाहन्छु। महाभूकम्प, कोभिड-19 लगायत राष्ट्रिय विपद र चुनौतीको कठिन समयमा चुनौतीका विरुद्ध सङ्घर्ष गर्न नागरिक चेतना एवं अभिमुखीकरणका निम्ति रेडियोहरूले चलाएका कार्यक्रमहरू निकै प्रभावकारी देखिए। बन्दाबन्दीको समयमा विद्यालय, विश्वविद्यालय लगायत सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेको अवस्थामा समेत रेडियो शिक्षा कार्यक्रम मार्फत पठन पाठन नियमित गर्न र शैक्षिक सत्र नै अप्ठ्यारोमा पर्ने परिस्थितिबाट बचाउन सामुदायिक रेडियोहरूले खेलेको भूमिका कहिल्यै बिर्सिन सकिँदैन। पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका विभिन्न कक्षाका पाठ्यक्रमलाई निःशुल्क रूपमा रेडियोबाट प्रसारण गरेर नेपालका सामुदायिक रेडियोहरूले डिजिटल स्कुलको जिम्मेवारी समेत पूरा गर्नु देशकै लागि एउटा प्रेरणाको विषय हो। नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमनको जिम्मेवारी तहगत रूपमा सङ्घ, प्रदेश, स्थानीय तहलाई प्रत्यायोजित गरेको छ। तर संविधानमा व्यवस्था गरिएका एकल र साझा अधिकार सूचीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत र कानुनी प्रावधानहरू भने पर्याप्त छैनन्। यस सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको व्यवस्थित प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदै नीतिगत र कानुनी रूपमा देखिएका समस्या र उल्झनहरू सुल्झाउन नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेको प्रभाव एवं राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। प्रविधि मैत्री सरकार र नेतृत्वको सकारात्मक भूमिका एवं पहलबाट मात्रै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात राजनीतिक स्थिरता, सरकारको भविष्य र राजनीतिक वृत्तमा देखेका अनेकौं आशंकाहरू यति बेला निवारण भएका छन्। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको काम सहित विकास र समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा छ। मैले दृढताको साथ सङ्कल्प गरेको छु कि पुरै तागतका साथ निराशा र आशंकाहरूलाई चिर्दै आशाको नयाँ रक्त सञ्चार गर्न बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था
बदल्न, जनताको अवस्था बदल्न सरकारको अठोटमा यहाँहरूको दह्रो एकैबद्धताको म आशा गर्दछु र अपिल पनि गर्न चाहन्छु। त्यस्तै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले नागरिकहरू निराश भइरहेको भन्दै सरकार सजग हुनुपर्ने बताउनुभयो। अहिले कुर्सीमा बसेका प्रधानमन्त्री डराउनु पर्ने भन्दै प्रधानमन्त्री डराए नागरिक डरबाट मुक्त हुने उहाँले बताउनुभयो। नागरिकको स्वतन्त्रतासँग हरेक सरकार त्रसित हुने गरेको उल्लेख गर्दै उहाँले नागरिकको स्वतन्त्रताका बारेमा सञ्चार माध्यम सचेत हुनुपर्ने थापाको भनाइ छ। निर्वाचित भएर आएको सरकारले कम्तीमा पनि 3टा कुरा गरिरहेको छ कि छैन भनेर हेर्नुपर्ने रहेछ। रुल अफ ल, विधिको शासन, निरन्तर विधिको शासन फेरि पनि मन्त्र जस्तो जप्ने कुरा भयो। निरन्तर रूपमा उसले विधिको शासनको परिपालना गरिरहेको छ कि छैन। संविधानले सरकारको पनि सीमा तोकिदिएको हुन्छ। संविधानले तोकिदिएको सीमाभित्र सरकार बसिरहेको छ कि छैन र संविधानले अरूलाई तोकिदिएको सीमाको सम्मान उसले गरिरहेको छ कि छैन। र तेस्रो कुरा भनेको नागरिकको आधारभूत स्वतन्त्रता जसलाई संविधान र कानुनले सुनिश्चित गरिदिएको हुन्छ त्यसको विस्तार गर्न लागिरहेको छ कि छैन। यो सन्दर्भमा यसको कसीमा हामीले हाम्रा सरकारहरूलाई हेर्यौँ भने रुल अफ लको बारेमा पनि कुराकानी गर्न सकिएला, अर्को विषयमा कुराकानी गर्न सकिएला। खास गरिकन नागरिक स्वतन्त्रताको सन्दर्भमा चाहिँ प्रत्येक सरकार कुनै न कुनै रूपमा हामीले हेर्यौँ भने के कुरामा देख्छौँ भने कुनै न कुनै मौका ताकिरहेको जस्तो देख्छौँ। कता कता त्यो नागरिकहरूको स्वतन्त्रतासँग भयभीत भएको देख्छौँ। अहिले मात्र एउटा विधेयकको चर्चा भइरहेको छ। एउटा सरकार हुँदै गर्दाखेरि अहिले हामीले नागरिकको टेलिफोन रेकर्ड गर्न पाउने, टेप गर्न पाउने भन्ने विधेयक भनेर आयो। म त्यसको संशोधनकर्ता भएको म सम्झन्छु। सरकारहरू फेरिरहेको हुन्छ, त्यो बेलामा विरोध गर्ने दलहरू फेरिरहेको हुन्छ। प्रत्येक पटक सरकारभन्दा बाहिर बस्दै गरेको दलले त्यसको विरोध गर्छ, तर सरकारमा बस्दै गर्दा सबभन्दा पहिले त्यो विधेयक अगाडि लिएर आउँछ। यस्ता विधेयकहरू पनि छन्। भोलि आम सञ्चारको सन्दर्भमा पनि यही प्रवृत्ति फेरि देखिन सक्छ। यस्तो बेलामा त्यतिखेर सबैभन्दा बढी सचेत को हुनुपर्ने रहेछ भने त्यो बेलामा सबैभन्दा बढी सचेत हुनुपर्ने भनेको सञ्चार माध्यम नै हो। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थे आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ। आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरेको छु, सहरको गाउँको। मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ। मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ। मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले सामुदायिक रेडियोको दिगोपनाका लागि राज्यले अभिभावकको भूमिका निर्वाह गर्न नसकेको उल्लेख गर्दै रेडियो मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। सत्तारूढ गठबन्धनमा आबद्ध राजनीतिक दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव दर्ता गराउँदै सत्तारूढ दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव राखेका हुन्। प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव राख्दै सत्तारूढ गठबन्धनमा रहेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदहरूले सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजविजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका हुन्। संसदको बैठक बोलाउने र कुनै पनि प्रस्ताव पेश गर्ने नगर्ने भनेर कार्यव्यवस्था परामर्श समितिमा निर्णय गर्नुपर्ने उनीहरूको प्रस्ताव छ। चैत 6 गतेको संसद बैठकमा पेश भएको नियमावलीमा संशोधनका लागि बुधबारसम्म समय दिएको थियो। नेपाली कंग्रेसका रामहरि खतिवडा, राजेन्द्र कुमार केसी र सञ्जय गौतम, नेकपा माओवादी केन्द्र
प्रखण्डका माधव सापकोटा, रूपा चौधरी र नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका अमर बहादुर थापा, भानुभक्त जोशी र जनता समाजवादी पार्टीकी रेखा यादवले सदन सञ्चालनमा सभामुखको साटो कार्य व्यवस्था परामर्श समितिको निर्णय प्रधान हुनुपर्ने प्रस्ताव दर्ता गराउनु भएको हो। विगतका कतिपय अनुभवका आधारमा समेत आफूहरूले सभामुखले कार्य व्यवस्था परामर्श समितिको निर्णयका आधारमा सदनका काम कारबाही सञ्चालन गर्ने व्यवस्थाको प्रस्ताव गरेको उहाँहरू बताउनुहुन्छ। तत्कालीन सभामुख कृष्ण बहादुर महरा र अग्नि सापकोटामाथि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्झौता अनुमोदनका लागि टेबल नगरेर रोकेका आरोप लगाउनु भएको थियो। अहिले नेकपा एमालेबाट सभामुख चुनिनु भएका देवराज घिमिरेले त्यस्तै व्यवहार गर्ने हो कि भनेर सत्तारूढ दलहरू झस्किएका हुन्। घिमिरेले आफू खुसी काम गर्ने आशंकामा सत्ता पक्ष दलका सांसदहरूले बैठकका सम्बन्धमा सभामुखले गर्नुपर्ने काम कटौती गरी कार्य व्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने प्रस्ताव गरेका हुन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले बारा-2 को उपचुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध आफ्ना उम्मेद्वार खडा गर्ने प्रश्न पार्नु भएको छ। पार्टी प्रवेश कार्यक्रममा आएका रावतले सो क्षेत्रमा जनमतले उम्मेद्वार उठाउने र जित्ने दावी गरेका हुन्। यसैबीच उनले महागढी माईको दर्शन गर्दै मिसन बारा-2 को आरम्भ समेत गरेका छन्। उपेन्द्र यादव प्रति लक्षित गर्दै बाहिरी फिरङ्गी उम्मेद्वारको कुनै गुन्जायस नरहेको समेत बताएका छन्। बारा-2बाट निर्वाचित सांसद रामसहाय यादव उपराष्ट्रपति भएपछि रिक्त रहेको सो क्षेत्रमा उपेन्द्र सत्ता गठबन्धनको साझा उम्मेद्वार बन्ने प्रयासमा छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सम्मानजनक रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको लोसपाको कार्यकारिणी बैठकले अहिले सत्ता गठबन्धनमा भएका दलहरूसँगै सम्मानजनक रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको हो। सम्मानजनक रूपमा सरकारमा सहभागिताका विषयमा आवश्यक छलफल गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको लोसपा नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। उहाँले चुनाव अघिको गठबन्धनलाई जनताले अनुमोदन गरेको र अहिले विभिन्न घटनाक्रमपछि पुनः पुरानै गठबन्धनको सरकार बनेकाले 5 वर्षै गठबन्धनको सरकारले जनताको अपेक्षा अनुरूप काम गर्ने बताउनुभयो। बैठकले वैशाख 10 गते हुने उपनिर्वाचनमा भाग लिनका लागि आवश्यक तयारी गर्ने उहाँले बताउनुभयो। अहिलेको गठबन्धन सरकार सञ्चालनका लागि मात्रै भएकाले निर्वाचनमा भने पार्टीले आफू अनुकूलको तयारी गर्ने भण्डारीको भनाइ छ। अहिले समसामयिक राजनीतिक परिस्थिति जे छ यो अहिलेको बारेमा चाहिँ त्यहाँ चाहिँ नि विशेष गरिकन समसामयिक राजनीतिक परिस्थिति बारेमा एउटा विषय त्यो छ। अर्को विषय भनेको चाहिँ अब यो अहिले सरकार जुन गठन हुने प्रक्रियामा छ त्यहाँ अब हाम्रो पार्टी पनि के छ भने चाहिँ 10 दलीय गठबन्धनमा सामेल छ र त्यसको साथसाथै के छ भने चाहिँ विशेष गरिकन अहिले जसरी कोर्स करेक्सन भन्ने कुरा आइरहेको छ नि भने मतलब के भने प्री इलेक्सन अलायन्स जुन थियो यो चुनावभन्दा अगाडि जुन गठबन्धन बनेको थियो त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ 5 दलीय गठबन्धनमा लोकसभा नेपाल पनि समावेश भएर हामी गठबन्धनकै एउटा घटकको रूपमा चाहिँ विगतको चुनावमा भाग लिएका थियौँ र त्यसले गर्दा फेरि के छ भने चाहिँ अब सरसर्ती हेर्दा फेरि त्यो गठबन्धनले करिब बहुमत पाएको अवस्था थियो र त्यो चाहिँ नि त्यो गठबन्धनकै सरकार बन्नुपर्ने हो भन्ने मान्यता हामी राख्दछौँ त्यही र किनभने जनताले चाहिँ नि जनमत चाहिँ र अनुमोदन गरेको चाहिँ त्यो गठबन्धनलाई थियो। तर अब दुर्भाग्यवश केही घटनाहरू भए त्यो दुर्घटनाले गर्दा फेरि चाहिँ नि नेपालको राजनीति चाहिँ अलिकति डिस्कोर्समा भनौँ अब त्यो कोर्सभन्दा लिकभन्दा फरक गयो र अहिले फेरि लिकमा फर्केर आएको अवस्था भएको हुनाले चाहिँ नि हामी एउटा जिम्मेवार पार्टी किनभने यो गठबन्धनको एउटा घटक भएको नाताले जिम्मेवारी हिसाब किताबबाट हामी अगाडि बढ्नुपर्छ र यो गठबन्धनलाई चाहिँ अहिलेको सरकारले चाहिँ 5 वर्षै टिकाएर स्थायित्व स्थिरताको निम्ति चाहिँ नि अगाडि बढाउने र साथसाथै के छ भन्छ नि जनताको चाहिँ जुन अहिले चाहिँ अत्यन्तै ठुलो जनताको चाहिँ अपेक्षा जुन छ त्यहाँ त्यो अपेक्षा अनुरूप चाहिँ त्यहाँ चाहिँ अब हरेक क्षेत्रमा चाहिँ डेलिभरी दिने पोलिटिकल स्टेबिलिटीको साथसाथै चाहिँ त्यहाँबाट सुशासन र चाहिँ त्यहाँ तपाईँको चाहिँ समृद्धिको निम्ति चाहिँ त्यहाँ र विशेष गरिकन कानुनी राज्य स्थापना गर्ने कुरामा चाहिँ नि डेलिभरी दिने बारेमा चाहिँ पार्टी आफू पनि कार्यरत रहने र सरकारले पनि झकझकाउने भन्ने कुराहरू चाहिँ नि आज हामीले त्यो कुरा गरेका छौँ। र अर्को कुरो के छ भने चाहिँ नि अब
सरकारमा चाहिँ नि अब समावेश हुने कुरामा चाहिँ नि निश्चित रूपमा चाहिँ सम्मानजनक हिसाब किताबमा सबै पार्टी जति पनि पार्टी गठबन्धनका घटकहरू छन् सबैको सम्मानजनक उपस्थिति र त्यस किसिमको चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुनुपर्छ भन्ने मान्यता राख्दै अब हामीले हाम्रो अध्यक्षजीले चाहिँ त्यहाँ चाहिँ पार्टीको जुन चाहिँ सम्मानजनक चाहिँ उपस्थितिको निम्ति चाहिँ सम्बन्धित ठाउँमा उहाँले के अरे कुरा गर्ने भनेर त्यो उहाँले जिम्मेवारी दिएको छ। अब साथसाथै के छ भने चाहिँ पार्टी अब नयाँ सिराबाट चाहिँ पार्टीले चाहिँ एउटा रिअर्गनाइज गर्ने हिसाब किताबबाट पुनर्गठन गर्ने हिसाब किताबबाट सङ्गठनलाई पनि विस्तार जाने कुरामा चाहिँ त्यहाँ चाहिँ गम्भीरतापूर्वक त्यो विषय पनि हामीले प्रवेश गरेका छौँ। उपनिर्वाचनमा पनि के छ भने चाहिँ त्यसको एउटा कानुनी प्रक्रिया जो छ त्यो प्रक्रिया अगाडि बढाउँदै अनि एउटा चाहिँ जिम्मेवार पार्टीको हिसाब किताबबाट चाहिँ त्यहाँ उपनिर्वाचनमा पनि भाग लिने मनसा राख्दै चाहिँ त्यहाँ चाहिँ त्यसको लागि आवश्यक तयारी गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। स्वाभाविक हुने लोकसभाबाट चाहिँ त्यहाँ पार्टीहरू विशेष गरिकन लोकसभा त तपाईँको चाहिँ नि अब हाम्रो त आधारभूमि नै हो होइन, मध्य प्रदेश हाम्रो आधारभूमि नै हो। त्यस हुनाले चाहिँ हाम्रो चाहिँ के भन्छ नि भूमिका रहन्छ नै। त्यस हुनाले चाहिँ के भूमिका रहन्छ भन्ने कुरामा चाहिँ नि स्वाभाविक एउटा गठबन्धनको चाहिँ हामी एउटा सदस्य पनि हौँ, तर यो गठबन्धनको सदस्य भनेको चाहिँ निर्वाचन गठबन्धन होइन। यो गठबन्धन भनेको त सरकार सञ्चालन गर्ने गठबन्धन हो। त्यस हुनाले चाहिँ नि अब निर्वाचनको लागि पार्टीले आफ्नो माने विस्तार गर्नको निम्ति आफ्नो प्रभाव क्षेत्रलाई चाहिँ हेर्नको निम्ति एउटा स्वतः पार्टीको लागि निर्वाचन भने चित्त एउटा स्वतः नै एउटा के चाहिँ नेचुरल हिसाबले हुन्छ। त्यस हुनाले चाहिँ नि त्यो निर्वाचन क्षेत्रको तयारीको लागि पनि हामीले आज छलफल सुरु। बैठकले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन पुनर्गठनका साथ सङ्गठनलाई सुदृढीकरणमा ध्यान दिने निर्णय गरेको भण्डारीले बताउनुभयो। लघु वित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै नेकपा बहुमतले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लघु वित्तीय संस्थाहरूका कारण सर्वसाधारणहरू पीडित हुनु परेको र ठगी गरेको भन्दै नेकपा बहुमतको बागमती उपत्यका ब्युरोले काठमाडौँको कमल पोखरी स्थित निर्धन उत्थान लघु वित्तको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले लघु वित्तीय संस्था खारेज गर, पीडितको ऋण मिनाहा गर, जनताको जीवनशैली सहज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा बहुमतका नेता गुणराज लोहनीले नेपालका 75% मान्छेहरू वित्तीय संस्थाबाट पीडित रहेको बताउनुभयो। उहाँले लघु वित्तीय संस्थाहरूले ज्यादती नरोकिएसम्म निरन्तर सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। अहिले नेपाल असाध्यै आक्रान्त छ एउटा कुराबाट। तपाईँ हामी तथ्याङ्क हेर्छौँ भने अस्ति भर्खरै नेभिल ब्याङ्कका पूर्व सिओ अनिल कुमार शाहले एउटा इन्टरभ्यू दिएका छन्, तपाईँले हेरे हुन्छ। नेपालमा 4 करोड 57 लाख मान्छेहरू ब्याङ्कमा खाताका सदस्य बनेका छन् या त्यो रूपमा ब्याङ्क खाता सञ्चालन गरेका छन्। तिनीहरूको टोटल पैसा भनेको 500 अरब खरब छ। त्यो 500 खरब यहाँका 100 जना मान्छेहरूले चलाएका छन्। 100 जना मान्छेहरूले 500 खरब रुपियाँ सञ्चालन गरेका छन् र नेपालको कुनै पनि यस्तो जनता छैन होला जसले ब्याङ्कमा खाता नखोलेको होस्, जसले लघु वित्तमा लगानी नगरेको होस्, जसले सहकारीमा लगानी नगरेको होस्, जसले यस्तो निर्धन जस्तो संस्थामा लगानी नगरेको होस्। यो तथ्यबाट के थाहा हुन्छ भने नेपालका अधिकांश 75% भन्दा बढी मान्छेहरू अहिले यस्ता लघु वित्त मात्रै होइन सम्पूर्ण वित्तीय संस्थाबाट उत्पीडित छन्। हामीलाई भर्खर मात्रै ताजा छ, पूर्व कमरेड प्रचण्ड अहिलेको प्रधानमन्त्रीज्यू जब बीआईसीसी हलबाट बाहिर निक्ले, प्रेम प्रसाद आचार्यले आफ्नो शरीरमा आगो लगाए। त्यो किन लगाए? यस्तै लघु वित्त यस्तै वित्तीय संस्थाहरूले गरेको उत्पीडनको कारणले उनी ऋण तिर्न नसकेर उनको सम्पूर्ण सम्पत्ति ध्वस्त भइसकेपछि बस्न नसकेपछि आत्महत्या गर्ने तरिकाले उनले आगो लगाए। अहिले यस्ता देशमा दिनको 6 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ। हामीले देखेका छौँ। हेर्दाखेरि हामीलाई सामान्य लाग्छ, लघु वित्तले सहयोग गरे जस्तो लाग्छ। विवाह खर्च त्यो बेहोर्छ, त्यसले बालबच्चाको अध्ययनको लागि सेवा गर्छ, सामान्य उपचारको व्यवस्था गरेको हुन्छ। त्यो हेर्दा बडो राम्रो छ। यो निर्धन संस्था पनि त्यही हो। तर त्यसले के गर्छ भने 25-30% भन्दा बढी ब्याज लगाएर उसँग भएको सामान्यभन्दा सामान्य सम्पत्ति 1 कट्ठा जग्गा छ, 4 दूर जग्गा छ भने आफ्नो नाममा बनाएर उसलाई सडकमा फालिदिन्छ। हामी सबैलाई थाहा छ। तपाईँ हामी हेरौँ, अहिले पनि पूर्व प्रधानमन्त्री शेरबहादुरको जिल्ला डडेलधुराका 40 जना दलितहरूले घरमा ताला लाएर इन्डिया भाग्नुपर्ने स्थिति छ। यसबाट नेपाली जनता चुप लाएर बस्न सक्छ? के नेपाली जनता अब चुप लाएर बस्ने स्थिति हो?
दिनदिनै 75% भन्दा बढी नेपाली जनताको जमिन अहिले ब्याङ्कमा छ। त्यो कहाँबाट छ? यस्तै लघु वित्तीय संस्थाहरूको नामबाट, यस्तै निर्धन ब्याङ्कको नाममा राखेका ऋणहरूको कारणले गर्दाखेरि तिम्रो सम्पत्ति सबै त्यहाँ जम्मा भएको छ, जग्गा जम्मा भएको छ। सम्पूर्ण जग्गाको हिस्सा अहिले ब्याङ्कहरूले लिएका छन्। ती पनि यहाँका नेपालका सबभन्दा बढी दलाल विदेशी दलालहरूले चलाएको ब्याङ्कमा छ। अस्ति पूर्व अर्थमन्त्री जनार्दन शर्माले एउटा भाषण गरे, बडा दुःख पनि लाग्यो तिनको कुरा सुनेर। अहिले पैसा कहाँ छ? लघु वित्तीय संस्थाहरूका कारण पीडित हुनु परेको भन्दै पछिल्लो समय विरोध प्रदर्शन हुँदै आएको छ। पर्साको पोखरिया नगरपालिकामा जंगलबाट बस्ती पसेको चितुवा नियन्त्रणमा आएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट पोखरिया पुगेको डाट गन टोलीले चितुवा नियन्त्रणमा लिएको हो। पोखरिया नगरपालिका 5 सतओरिया टोलमा जंगलबाट बस्ती पसेको चितुवा बिहानैदेखि गोठघरमा बसेको थियो। बिहान बस्ती पसेको चितुवालाई नियन्त्रणमा लिन नेपाल प्रहरी वन कर्मी टोली र पर्सा राष्ट्रिय निकुञ्जबाट पनि टोली बिहानैबाट खटिए पनि चितुवालाई नियन्त्रणमा लिन सकेको थिएन। सो चितुवाले एक प्रहरी जवान सहित 3 जनालाई नङ्ग्राले आक्रमण गरी घाइते समेत बनाएको थियो। बस्तीमै प्रवेश गरेको चितुवाको आक्रमणबाट पोखरिया नगरपालिका वडा नम्बर 4 बस्ने 30 वर्षीय दिल मोहम्मद मिया, 39 वर्षीय जोगिन्द्र शाह तेली र इलाका प्रहरी कार्यालय पोखरियामा कार्यरत प्रहरी जवान सुचिन्द्र प्रसाद यादव घाइते भएका छन्। घाइते तेली र प्रहरी जवानको हत्केला र औलामा सामान्य चोट लागेको भने मियाको छाती, हात तथा टाउकोमा गम्भीर चोट लागेको छ। चितुवा नियन्त्रणमा लिन डिभिजन वन कार्यालयले पर्सा राष्ट्रिय निकुञ्जसित सहयोग मागेको थियो। निकुञ्जमा डाटगन बेहोस गर्ने टोली नभएकाले चितवन राष्ट्रिय निकुञ्ज डाटगन टोलीलाई खबर गरिएको थियो। चितवनबाट डाटगन टोली आएपछि बेहोस गरेर नियन्त्रणमा लिएको हो। पछिल्लो समय नागरिकहरूलाई सवारीको कर तिर्नका लागि होस् या नयाँ लाइसेन्स बनाउने कुरामा होस् निकै समस्या भोग्नु परेको छ। दाङको तुलसीपुरमा रहेको यातायात व्यवस्था कार्यालयमा 2 वटा काम एक ठाउँमा हुँदा र तत्कालीन 5 जिल्लाका नागरिकहरूले सेवा लिने भएकाले कुनै पनि काम सहज रूपमा नपाएको नागरिकहरूको गुनासो रहेको छ। एक रिपोर्ट। प्युठानका श्रीधर भण्डारी मोटरसाइकलको लाइसेन्सको लागि ट्रायल दिन उनी शनिबार नै दाङ आइपुगे। उनको आइतबारको ट्रायल रहेको थियो। उनी बिहान 8 बजे ट्रायल दिने ठाउँमा पुगे, तर करिब 6-7 घण्टासम्म उनी लाइनमा बस्न बाध्य भए। 8 बजे हो, घडी हेरेर 8 बजे कर्मचारी खाना गर्दैनन् नि, खाना खान नजान्सम्म सैलेरी आयो। त्यसपछि खाना गएपछि त भिड भइगयो। 1 घण्टा त खाना लागेपछि अनि 2 महिनाको ट्रायल निकाल 3 गते लिनु दियाउ मागको। आज 1 गते नोटिस आएको। अब दिनमा 1000 जनाको निकालेर कहाँबाट? भण्डारी त एकजना प्रतिनिधि पात्र मात्र हुन्। आइतबार मात्रै करिब 950 जना ट्रायल दिनको लागि आएका थिए। उनीहरूले पनि यसरी नै शास्ति भोगेका थिए। बिहानदेखि नै खाना नखाएर लाइनमा बसेकाहरूले भने व्यवस्थापन राम्रो नहुँदा दुःख पाएको बताए। आएकै छैन पालो, हाम्रो गुनासो सुन्ने कोही छैन, खाना खान पाएको छैन। कहाँदेखि आउनु भयो? सिरियल बाई भएन नि त, भ्याउँदैन नि त। 900 कतिजनाको छ, त्यसमा त अलिकति कर्मचारी बढाउनु पर्यो। अब भित्रको उसलाई अब ट्राफिकहरूले लिइराख्नु भएको छ, उहाँहरूलाई पनि त सरकार छैन। र अब भए होस् नभए नहोस्, त्यस्तो लापरवाही छ सरकारवालाहरूलाई। सरकारवालाहरूलाई शासन नभएको त्यसमा ध्यान दिनुपर्ने दिएछ। एकैजना व्यक्तिले 20 जनाको सिट लिएर गएका, त्यस्तो खालको देख्यौँ हामीले होइन। तर अब एकैजना 20 जना लिएर जान्छ अनि हामी त पालोमा बसेर बसेको छ। कार्यालयले मोटरसाइकल र स्कुटरको लाइसेन्सको लागि ट्रायल लिएको थियो, तर ट्रायल दिनको लागि सुरुमा इन्ट्री गर्नुपर्ने भएकाले बिहानैदेखि सेवाग्राही भोकै लाइनमा बसेका थिए। महिला र पुरुष एकै लाइनमा हुँदा समस्या पाएको महिला सेवाग्राहीको गुनासो थियो। हामी 7 बजेदेखि लागेको पालो आएको छैन, खाना खाएको छैन, यस्तो लाइन छ, भिड छ, लाइन छ, मिलाइदिए भयो हुन्थ्यो। लेडिजहरू कम हुनुहुन्छ, जेमा हुनुहुन्छ कि महिला पुरुषको एउटैमा छ। हजुर हेर्नु न यस्तो भइरहेको छ। ट्रायलको लागि सेवाग्राहीले लाइनमा बसेर शास्ति भोगेको भए तापनि उनीहरूले ट्रायल दिएर 70% अङ्क ल्याएर पास भए पनि खुसी लाग्ने गरेको बताउँछन्। पहिला 100% ल्याउनु पर्ने अवस्थामा अहिले 70% ल्याएर लाइसेन्स पाउने व्यवस्था राम्रो भएको
उनीहरूको भनाइ छ। पहिला पनि दिएको ट्रायल चाहिँ कारको होइन, त्यो बेलामा चाहिँ सिस्टम थिएन। अहिले चाहिँ कस्तो भने चाहिँ तपाईँको भन्नाले अब अलिकति डर हुन्छ नि अलिकति मान्छेमा त होइन, ट्रायल दिँदाखेरि त डरको हिसाबले गर्दा नि अलिकति फुलियो कि भनौँ न। ठिकै हो यो कुरा चाहिँ अलिकति अहिलेको हिसाबमा चाहिँ यो राम्रै हो पहिलाको भन्दा। असर त हजुर बाहिर धेरै भोग्नु पऱ्यो, अब 8 बजीदेखि लाइनमा लागेको होइन। अहिलेसम्म अब भनौँ न 1 बजे पालो आयो, खाना खाइदिएको छैन, के गरेछ, नास्तामा चियामा भन्दा बरु सिरियल नम्बर अनुसार राखिदिएको भए यतिदेखि यतिसम्म अहिले होइन कोटाको हिसाबले राखिदिएको राम्रो हुन्थ्यो। बिहानै आएको सर अनि उता गएको 5 बजी बसेको छैन सर। म त डर लाग्ने रहेछ सर 5 बजी सर। यता यातायात व्यवस्था कार्यालयले भने सेवाग्राहीलाई सहज रूपमा सेवा दिइरहेको बताउँछ। बिहान 6 बजेदेखि 3 बजेसम्म ट्रायलको समय तोकिएको भए तापनि बिहान कमै मात्रामा आउने र खाना खाएर एकैपटक धेरै आउँदा कहिलेकाहीँ समस्या हुने गरेको कार्यालयको भनाइ छ। हिसाबले एकैचोटि खाना खाइसकेपछि अलिकति फ्लो भयो हुनाले त्यहाँ त्यस्तो देखिया हो छ। अब त्यस्तो खासै छैन। अहिले त फेरि दुई ठाउँबाट हाजिरी गरेपछि त्यो व्यवस्थित भइसकेको छ र यो नयाँ नियम यो ट्रायलको 2 पाङ्ग्रेलाई 1000सम्म चाहिँ हामी नर्मल रूपमै लिन्छौँ भने सकिन्छ। बिहान हामी 6 बजेदेखि 3 बजेसम्मको टाइम राखेको छ। त्यो 941 जनालाई त्यो टाइम चाहिँ पर्याप्त नै हो। के भइदियो भने चाहिँ हामीलाई सहज हुन्थ्यो भने 6 बजेदेखि 3 बजेसम्म आउने मान्छेहरूको फ्लो एकै नाश भयो भने चाहिँ राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ कहिलेकाहीँ त्यस्तो हुँदैन। बिहान 6 बजे मान्छे नआइदिने, खाना खाइसकेपछि 11-12 बजे सबै आउने, त्यो भयो भने चाहिँ अलिकति बोटलनेक भयो भने चाहिँ गाह्रो हुन्छ। होइन एक नासले मान्छेहरू आइराखे भने त 941 भने ठुलो सङ्ख्या चाहिँ होइन। अब यो हामी कहाँ 2टा कार्यालय हो सर। एउटा सवारी यातायात सवारी र अर्को लाइसेन्स, 2टा चाहिँ एउटैमा छ। त्यसमा पनि कर्मचारीका हिसाबले यहाँ उपसचिव कार्यालय प्रमुख र 2 जना शाखा अधिकृतहरू फाँट प्रमुख हो। त्यसै गरी प्राविधिक फाँटमा चाहिँ इन्जिनियर 3 जना अफिसरले चलाउने हो। यहाँ अहिले पनि पुरानै संरचना जुन एकीकृत संरचना थियो सङ्घीय प्रणाली अनुसारकै एकीकृत प्रणाली अनुसारको र सङ्घीय प्रणाली आइसकेपछि हाम्रो मात्रै होइन सर, प्रदेशको कुनै पनि अफिस नयाँ वायान्याम गराएर नयाँ संरचना अनुसारको दरबन्दी छैन र यहाँ पनि त्यही हो। मुख्य गरी निकै भिडभाड हुने सरकारी कार्यालयबाट नागरिकहरूले सहज रूपमा सेवा पाउन नसक्दा शास्ति भोग्नु परेको छ। तसर्थ राज्यले यस्ता ठाउँहरूमा नागरिकलाई सहज रूपमा सेवा दिनको लागि ध्यान पो दिने हो कि? जी नेपाल 4K टेलिभिजनका लागि नेपालगञ्जबाट अभिषेक कुमार गुप्ताको रिपोर्ट। फागुन महिनामा उत्कृष्ट कार्य सम्पादन गर्ने 7 जना प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप इलाका प्रहरी कार्यालय कोहलपुरले पुरस्कृत गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिरुवाले नगद पुरस्कार प्रदान गरी पुरस्कृत गरेका हुन्। सो अवसरमा मातहत प्रहरी इलाका प्रमुखहरूलाई प्रहरी सेवा प्रवाह, आम नागरिकको अपेक्षा बमोजिम हुनुपर्ने, उच्च व्यावसायिक निष्ठा कायम गर्नुपर्ने, अपराध रोकथाम तथा न्यूनीकरणमा समुदाय प्रहरी साझेदारीको अवधारणा अनुरूप सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायतका विषयमा निर्देशन समेत दिएका थिए। बाँकेमा मापसे गरेर सवारी चलाउने चालकलाई 1 घण्टाको सवारी चालक सचेतना कक्षामा अनिवार्य सहभागी हुनुपर्ने भएको छ। यसअघि 1000 जरिवाना लिएर छाड्ने गरिएको थियो। जिल्ला ट्राफिक कार्यालय कोहलपुरले दिएको जानकारी अनुसार मापसे चेक जाँचमा मापसे सेवन गरेको अवस्थामा भेटिएका चालकहरूलाई अनिवार्य यस्तो कक्षामा बस्नुपर्ने भएको हो। जिल्ला ट्राफिक कार्यालय कोहलपुरका प्रहरी वरिष्ठ नायब निरीक्षक आम पौडेलले मापसे चेक जाँच गर्दा मापसे सेवन गरी सवारी चलाउने चालकलाई जरिवाना मात्र लिएर छोड्दा उनीहरूमा सुधार नआएको पाएपछि यस्तो निर्णयमा पुगिएको बताउनुभयो। ट्राफिक प्रहरले काठमाडौँ लगायतका स्थानमा पहिला नै यस्तो नियम कार्यान्वयन गरेको भए पनि जिल्ला ट्राफिक कार्यालय कोहलपुर बाँकेमा भने बिहिबारदेखि पहिलो पटक लागू गरेको जिल्ला ट्राफिक निरीक्षक तिलक सुनारले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मापसे कारबाहीमा 1979 जना कारबाहीमा परेका छन्। सो कारबाहीबाट जिल्ला ट्राफिक कार्यालय कोहलपुरले 19,79,000 राजस्व समेत सङ्कलन गर्न सफल भएको छ। पश्चिमी नेपालकै सबैभन्दा पुरानो महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको सोभियु निर्वाचनमा संयुक्त गठबन्धनको प्यानल विजयी भएको छ।
सोभियु सभापति पदका लागि 5 जनाले प्रतिस्पर्धा गरेका थिए। सभापतिमा एमाले निकट अनेरा सोभियुका माधव खत्री 756 मत प्राप्त गर्दै विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाल विद्यार्थी संघका जीवनराज सुवेदीले 666 मत पाएका छन्। त्यसैगरी सभापतिका उम्मेद्वार मुकेश सिंह कुँवरले 109, भावना थापाले 19 र सुजल परियारले 16 मत पाएका छन्। सचिवमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका हरेन्द्र बहादुर विक 976 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाल विद्यार्थी संघका नरदेव थारूले 656 मत पाए। यस्तै कोषाध्यक्षमा संयुक्त प्यानलबाट अखिल क्रान्तिकारीका भरतराज बुढा थापा 877 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी नेपाल विद्यार्थी संघका देवी रेग्मीले 739 मत पाएको निर्वाचन समितिले जनाएको छ। सदस्यमा संयुक्त प्यानलका सुरेन्द्र रावल, पंकज सिजापति, टेकराज कडेल, चिरञ्जीवी बुढा, निराजन अवस्थी, सुशील वर्मा, सरस्वती बुढा मगर र महेश शर्मा विजयी भएका छन्। निर्वाचनमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी विप्लव, राप्रपा लगायत दलका विद्यार्थी संगठन बीच गठबन्धन भएको थियो भने नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको विद्यार्थी संगठन बीच तालमेल भएको थियो। नेपालगञ्जमा सञ्चालित 20 दिने आधारभूत हाते कढाई तथा बुटिक सम्बन्धीको तालिम समापन भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोग तथा नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपालगञ्ज उपमहानगरपालिका समिति तथा महिला उद्यमी समितिको आयोजनामा उक्त तालिम सञ्चालन गरिएको थियो। नेपालगञ्जमा बुधबार एक कार्यक्रमको आयोजना गरी उक्त तालिमको समापन गरिएको छ। महिलालाई सिप मार्फत आर्थिक स्वावलम्बी बनाउने उद्देश्यले सञ्चालित उक्त तालिममा नेपालगञ्जका 25 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिम अवधिभर प्रशिक्षकद्वारा हाते कढाई तथा बुटिक सम्बन्धीका आधारभूत सिप सिकाइएको थियो। आर्थिक सशक्तिकरणमा महिलाहरूको अग्रसरताले जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यका साथ उक्त तालिम प्रदान गरिएको हो। नेपाल घरेलु तथा साना उद्योग महासंघ नेपालगञ्ज नगर समितिका अध्यक्ष दिला कुमारी शाहको अध्यक्षता तथा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको प्रमुख आतिथ्यतामा भएको समापनमा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। समापन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख विष्टले महिलाहरू सिप सिकेर स्वावलम्बी बन्नुपर्ने धारणा राख्नुभयो। महासंघ नगर समितिका महासचिव भोजराज शर्माद्वारा सञ्चालित कार्यक्रममा महासंघ केन्द्रीय सदस्य जीवनाथ सापकोटा, लुम्बिनी प्रदेश सदस्य, जिल्ला अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। अब अर्थ समाचार। शेयर बजार आज बिहिबार पनि दोहोरो अङ्कले घटेर रातम्य भएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन आज शेयर बजार परिसूचक नेप्से 18.15 अङ्कले घटेर 1915.15 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत, माइक्रो फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 259 वटा कम्पनीका 43,40,000 किता शेयर 1,41,31 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 21,74 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै युनिक नेपाल लघुवित्त कम्पनीको शेयर 7.5% र सृजनशील लघुवित्तको शेयर झण्डै 7% ले घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै माया खोला जलविद्युत, एसियन हाइड्रो पावर र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको प्रमोटर शेयर 10% ले बढेको छ। विगतमा मुद्रा अभावमा निर्धारित दरभन्दा बढी भुक्तान गरी भारू खरिद गर्नु परेकामा नेपालगञ्ज क्षेत्रमा अहिले स्थिर विनिमय दरभन्दा कममा भारूको कारोबार हुने गरेको छ। केही महिना पहिलेसम्म भारतीय मुद्राको अभावका कारण स्थानीयले 100 रुपैयाँ भारू लिँदा 6 रुपैयाँसम्म बढी तिरेर लिनुपर्ने बाध्यता थियो भने अहिले प्रति 100 रुपैयाँमा 5 रुपैयाँ कम दिएर पनि पाउन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको स्थिर विनिमय दर अनुसार नेपाली 160 रुपैयाँ बराबर भारतीय 100 हुन्छ। सीमा क्षेत्रका नेपाली बजारमा भारू बढी भित्रिएपछि अभाव समाप्त हुनुका साथै भारतीय नोटको माग पनि घटेकाले कम मूल्यमै भारूको लेनदेन हुन थालेको स्थानीय व्यवसायी बताउँछन्। विगतमा स्थानीयले 163 देखि 168 रुपैयाँसम्म तिरेर 100
रुपैयाँ लिने गरेकोमा हाल 155 रुपैयाँमै 100 रुपैयाँ भारू पाउन थालेको छ। तस्करी र हुन्डीबाट मागभन्दा बढी भारू नेपाल भित्रिँदा केही महिना यता सीमावर्ती बजारमा भारू कमजोर भएको स्थानीय व्यवसायीको आकलन छ। सुन तस्करी र नेपालगञ्जका क्यासिनोका कारण पनि बजारमा भारू नोट आपूर्ति बढेको हुन सक्ने व्यवसायीको आकलन छ। अहिले नेपाली रुपैयाँ बलियो हुनुमा बजारको मागभन्दा बढी अवैध रूपमा भारू भित्रिनु मुख्य कारण हुन सक्ने यहाँका व्यवसायी बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणबाट ध्वस्त भएको युक्रेनमा पुनर्निर्माणका लागि 411 अर्ब डलर खर्च लाग्ने अनुमान विश्व ब्याङ्कले गरेको छ। युद्धबाट भत्किएका भग्नावशेषहरू हटाउन मात्रै 5 अर्ब डलर लाग्ने विश्व ब्याङ्कले अनुमान गरेको हो। युद्ध अझै जारी रहेकाले कहाँ कति क्षति पुग्छ भन्ने टुङ्गो छैन, तर युद्धबाट अहिलेसम्म ध्वस्त भएका संरचनाको पुनर्निर्माण गर्न कम्तीमा 10 वर्ष लाग्ने र त्यसका लागि 411 अर्ब डलर लाग्ने विश्व ब्याङ्क, युक्रेन सरकार, युरोपियन युनियन र राष्ट्रसङ्घको संयुक्त अध्ययनले देखाएको हो। गत सेप्टेम्बरसम्ममा करिब 350 अर्ब डलर लाग्ने अनुमान गरिएकोमा 6 महिनामा 60 अर्ब बढीले खर्चको अनुमान बढेको जनाइएको छ। युद्धबाट 20 लाख घरमा क्षति पुगेको, 5 वटा मध्ये एउटा सार्वजनिक भवन ध्वस्त भएको, 650 वटा एम्बुलेन्स क्षतिग्रस्त भएको र अहिलेसम्म 461 जना बालबालिका सहित 9655 जना सर्वसाधारणको मृत्यु भएको तथ्याङ्क पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। युद्धका बावजुद युक्रेनले अस्पताल, विद्यालय र अन्य अत्यावश्यक सेवा भने सुचारू राखेको जनाइएको छ। अब खेल समाचार। नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय वरियतामा सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको वरियतामा नेपालले 1 स्थान सुधार गरेको छ। नयाँ वरियतामा नेपाल 15औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 16औं स्थानमा रहेको थियो। ओमानलाई पछि पार्दै नेपाल 15औं स्थानमा उक्लिएको हो। नेपालभन्दा पछाडि ओमान, नामिबिया, अमेरिका, युए र पपुवा न्युगिनी रहेका छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा कायमै रहेको छ। स्कटल्यान्ड 12औं स्थानमा कायमै रहेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अगाडि नेदरल्यान्ड्स र स्कटल्यान्ड रहेका छन्। भारत वरियताको शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो, न्युजिल्यान्ड तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छन्। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पत्रकारहरूको भौतिक सुरक्षाका लागि विकास कोष स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। नीतिगत र कानुनी रूपमा देखेका समस्या सुल्झाउन सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त। सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग। तजविजी अधिकार खोज्ने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता। 12/2 को उपचुनावमा जसपा अध्यक्ष यादव विरुद्ध आफ्ना उम्मेद्वार खडा गर्ने जनमत पार्टीका अध्यक्ष रावतको भनाई। बाहिरी फिरङ्गी उम्मेद्वारको कुनै गुन्जायस नरहेको उल्लेख। युक्रेनमा पुनर्निर्माणका लागि 411 अर्ब डलर खर्च लाग्ने विश्व ब्याङ्कको अनुमान। अहिलेसम्म 461 बालबालिका सहित 9655 को मृत्यु भएको उल्लेख। र एकदिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपालको सुधार। ओमानलाई पछि पार्दै नेपाल 15औं स्थानमा उक्लियो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै